छोरा कस्तो सस्तो अनि कति दिनपछि भेट्यो आमा छोरा त आमा हेर्नु न त्यहाँ कति खुसी भएको कति थरी बनाइदिरहेको छ तपाईँहरू आउँछ भनेर बुहारीले र मजाले खानुस् त हुन्छ खाइहाल्छ नि के पकाउनु भयो त हाम्रो लागि यस्तो खानेकुराहरू त आएन अलिक खाँदैनौ हाम्रो लागि अर्कै बनाइदिएको भयो नि थियो छ्या खानै मन लागेन हाम्रो घरमा बन्ने त यस्तै हो तँलाई खानु मन लागेको जस्तो तेरो घरमा गएर खानु यहाँ त हाम्रो तरिकाकै खानु पर्यो नि होइन र यस्तो भन्न खोजेको होइन यसले अलिक बोल्न आउँदैन तिमीहरू पनि बस न आऊ खाऊ रमाइलो भयो दिदी अलि त्यस्तै छ नराम्रो नमान है मैले त सोचेकै थिएन दिदीले त्यस्तो भन्दा तपाईँ जवाब फर्काइदिनुहुन्छ भनेर तिम्रो बुढा भएर त्यति पनि नगरिदिनु तिम्रो लागि अनि कति माया गर्नुहुन्छ है मलाई यसरी साथ दिने बुढा पाएपछि के चाहियो र म त जहिले खुसी अनि